नमस्ते। यस भिडियोमा हामी टीएमएस कसरी रेजिस्टर गर्ने भन्ने बारेमा जानकारी गर्दैछौँ। अनलाइन शेयर कि बेच्दाखेरि चाहिने टीएमएस अकाउन्ट नभई नहुने खालको अकाउन्ट हो टीएमएस अकाउन्ट र यो टीएमएस हामीले रेजिस्टर गरेपछि मात्रै सेकेन्डरी शेयरमा खरिद बिक्री गर्न सक्छौँ। र यो टीएमएस भनेको के हो त वास्तवमा? टीएमएस यसको फुल फर्म ट्रेड म्यानेजमेन्ट सिस्टम हो। नेप्सेले आफ्नो ट्रेड म्यानेजमेन्ट सिस्टम बनाएको छ जसबाट हामीले सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्न सक्छौँ। विशेषतः हाम्रो शेयरहरू एउटा हाम्रो आइपिओबाट परेको शेयर हुन्छ जुन प्राइमेरी शेयर र अर्को सेकेन्डरी शेयर हुन्छ जुन हाम्रो सेकेन्डरी मार्केटमा किनेको शेयरहरू हुन्छ र यो दुवैलाई किनबेच गर्नको लागि हामीलाई टीएमएस अकाउन्ट चाहिन्छ। नेप्से हामी यो देखेको साइटमा गए पछाडिबाट हामी यो 57 नम्बर ब्रोकरको साइटमा हो जुन विभिन्न वेबसाइटहरूमा हामी जुन ब्रोकर 58 नम्बर अथवा हामीलाई नेप्सेका विभिन्न ब्रोकरहरूको साइटमा गएर हामी लगइन यो बटन देख्न सक्छौँ र हामी तल न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ लग अकाउन्ट बटन पनि देखिरहेका छौँ हामी तलपट्टि। र हाम्रो 57 को ठाउँमा अरू ब्रोकर छ भने विभिन्न सो ब्रोकर अनुसारकै नेप्से टीएमएसहरू वेबसाइटहरू रहेको छ र सोही अनुसार हामीले न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरे पछाडिबाट हामीले अनलाइन रेजिस्ट्रेसन फर्म देख्छौँ माथि र हामीले तलपट्टि हेर्न सक्छौँ। हामीले विभिन्न जेनरल डिटेल्सहरू मागिरहेको छ जसमा सुरुमा सिलियन टाइप कर्पोरेट इन्डिभिजुअल म्युचुअल कुन चाहिँ हो त्यही अनुसार भर्नुपर्ने हुन्छ। तपाईँ यदि आफ्नो लागि भर्दै हुनुहुन्छ भने इन्डिभिजुअल क्लिक गर्नुहोला। त्यस पछाडिबाट मेम्बर ब्रान्च तपाईँको ब्रान्चहरू ब्रोकर अनुसार विभिन्न ठाउँमा ब्रान्चहरू रहेको छ सोही अनुसार तपाईँले आफ्नो छान्नुपर्ने हुन्छ र मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ तपाईँले आफ्नो। त्यस्तै गरी तपाईँको प्यान नम्बर छ भने प्यान नम्बर हाल्नुपर्ने हुन्छ र इमेल नम्बर छ भने इमेल पनि हाल्नुपर्ने हुन्छ र यो सबै म्यान्डेटरी हो। यो नभरिकन तपाईँको डकुमेन्ट सबमिट हुँदैन। र त्यस पछाडिबाट तपाईको इन्डिभिजुअल डिटेल्स छ जहाँ तपाईँले आफ्नो नाम आफ्नो जन्ममिति त्यस्तै गरी आफ्नो फादर्स नेम मदर्स नेम ग्रान्डफादर्स नेम भर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँ एनआरएन हो कि होइन भन्ने कुरा पनि यस डिटेलमा भर्नुपर्छ। यो केवाइसीमा भर्ने जस्तै खालको विवरण हो, केवाइसी नै हो। त्यस्तै गरी तपाईँको माइनर हो कि होइन भन्ने कुरा पनि त्यहाँ भर्नुपर्ने हुन्छ। यदि माइनर हो भने पछाडिबाट बच्चाको बर्थ सर्टिफिकेटदेखि लिएर बच्चाको बर्थ सर्टिफिकेट इस्युदेखि लिएर गार्जेनको नम्बरसम्म हाल्नुपर्ने हुन्छ र तपाईँ यदि माइनरको केस छैन भने पछाडिबाट नो क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले नेसनालिटी सिटिजनसिप नम्बर नागरिकता इस्यु डेटहरू त्यस्तै गरी तपाईँको अकुपेसन के हो डेसिग्नेसन के हो अर्गनाइजेसन हो एम्प्लोय आइडी र फाइनेन्सियल डिटेल्सहरू सबै भर्नुपर्ने हुन्छ र फाइनेन्सियल डिटेलमा तपाईँले कति कारोबार गर्नुहुन्छ सो कारोबारको डिटेल पनि राख्नुपर्ने हुन्छ र तपाईँ यदि इन्भेस्टमेन्ट कम्पनीको चाहिँ मेम्बर हो कि होइन भन्ने कुरा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस पछाडिबाट अर्को डिटेल हुन्छ एड्रेस डिटेल जहाँ तपाईँले पर्मानेन्ट र टेम्पोररी एड्रेस भर्नुपर्ने हुन्छ र तपाईँ नेपालमा भएकोले कन्ट्री अफ रेसिडेन्स चेन्ज गर्न मिल्दैन र स्टेट डिस्ट्रिक्ट र म्युनिसिपालिटी तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को अप्सन ब्याङ्क डिटेलमा तपाईँले आफ्नो ब्याङ्कको खाता हाल्नुपर्ने हुन्छ, तपाईँको ब्रान्च नम्बर हाल्नुपर्ने हुन्छ र तपाईँको एकाउन्ट टाइप कस्तो चल्ती खाता हो कि बचत खाता हो सोही अनुसार हाल्नुपर्ने हुन्छ र एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। त्यस पछाडिबाट अर्को सेक्सनमा डिपिआइडी जुन तपाईँले पहिला डिम्याट नम्बर खोल्नुपर्ने हुन्छ। डिम्याट नम्बर 16 नम्बरको डिम्याट नम्बर यहाँ बिओआइडीमा हाल्नुपर्ने हुन्छ र तपाईँले डिम्याट एकाउन्ट नखोलिकन सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्न सक्नुहुन्न। त्यही भएर सबैभन्दा पहिला तपाईँले डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ र तपाईँले सबै फर्म नभरिकन डकुमेन्ट अपलोडमा तपाईँको रातो नै देखाउँछ अथवा कुनै देखाउँदैन। तर तपाईँले सबै भरिसके पछाडिबाट हरियो टिक आएको छ भने तपाईँले डकुमेन्ट अपलोड गर्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ।
तपाईले यहाँ विभिन्न जस्तै कि फोटोदेखि लिएर तपाईले केवाइसी सम्मको अपलोड गर्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरे पछाडिबाट तपाईले फोटो अपलोड गर्न सक्नुहुन्छ। त्यस पछाडिबाट तपाईले माइनरको केसमा बर्थ सर्टिफिकेट, त्यस्तै गरी तपाईको सिटिजनशिप फ्रन्ट र ब्याक दुईटै अपलोड गर्नुपर्ने हुन्छ पीडीएफ फर्मेटमा। र तपाईले यदि कम्पनी रेजिस्ट्रेसन कम्पनीको गर्नुभएको छ भने कम्पनी रेजिस्ट्रेसन पनि हाल्नुपर्ने हुन्छ र केवाइसी हाल्नुपर्ने हुन्छ। केवाइसी चाहिँ सम्बन्धित ब्रोकरको साइटमा तपाईको अपलोड भएको हुनेछ। यो 57 नम्बर भएकोले तपाईले आर्यतारा सेक्युरिटीज गुगलमा सर्च गर्नुभयो भने त्यहाँ वेबसाइट देखाउँछ आर्यतारा इन्भेस्टमेन्टको। र तपाईले होममा लगइन गर्नुभयो भने यसले विभिन्न गर्ने सेवाहरू उपलब्ध गराएको छ। र यसले अहिले कोभिड-19 को केसमा यसको फोन नम्बर, जिमेल आइडी पनि उपलब्ध गराएको छ। तपाईले केवाइसी नम्बर सबै सबमिट गरिसकेपछि यी नम्बरमा फोन गर्नुपर्ने हुन्छ र सम्बन्धित केवाइसी जुन हामीले डाउनलोड गर्छौं त्यसमा तपाईले साइन गरेर औँठा छाप लाएर तपाईले दिएका इमेल एड्रेसमा पनि मेल गर्नुपर्ने हुन्छ। र तपाईले दिएको फोन नम्बरमा ब्रोकरको फोनमा चाहिँ तपाईले सबमिट गरे पछाडिबाट फोनमा रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईको युजर आइडी आउँछ, अथवा तपाईले त्यो भरेको चीजहरु सबै लगेर सम्बन्धित ब्रोकरकोमा बुझाउनु पर्ने हुन्छ। र यहाँ विभिन्न खालको इन्डिभिजुअल फर्महरु छ, जस्तै कि यो बीओ जुन तपाईको केवाइसी फर्म छ। केवाइसी फर्म तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। केवाइसी फर्ममा तपाईले प्रिन्ट गरेर डाउनलोड गरेर यहाँ फोटो राखेर साइन गरेर स्क्यान गर्नुपर्ने हुन्छ। यसमा अघि नै भरेको धेरै कुराहरू हुन्छ, तर यसमा अथोरिटी चाहिने भएकोले गर्दाखेरि हो। त्यस्तै गरी तपाईले यहाँनिर अरु विभिन्न फर्म जस्तै कि अनलाइन ट्रान्ज्याक्सनको लिमिटहरुको लागि पनि यहाँबाट फर्म प्राप्त गर्न सक्नुहुनेछ। र यही पनि तपाईको नेप्से टीएमएस लगइन भनेर क्लिक गर्यो भने अहिलेको साइटमा तपाईहरु जान सक्नुहुनेछ। र तपाईले यो अपलोड गरिसके पछाडिबाट तलपट्टि तपाईको सबमिट भन्ने बटन हुन्छ। सबमिट एप्लिकेसन भन्ने बटनमा तपाईले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसके पछाडिबाट सम्बन्धित ब्रोकरलाई फोन र मेल गरिसके पछाडिबाट केही दिन पछाडिबाट तपाईको युजर नेम र पासपोर्ट तपाईको मेल एड्रेसमा आउने गर्दछ। र तपाईको आएको युजर नेम र पासपोर्ट तपाईले सम्बन्धित ब्रोकरको नेप्से टीएमएस लगइन साइटमा गएर युजर नेम र पासपोर्ट त्यस्तै गरी क्याप्चा हालिसके पछाडिबाट तपाई लगइन गरेर यस टीएमएस सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्न सक्नुहुनेछ।